नंबरी नंबरी आयो नंबरी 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 आयो नंबरी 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 आयो नंबरी नंबरी ले गरियो है लौना चम्मा पौन मन लाग्छ बरे लौना का जम्मा खै कसको कुरा छ र यहाँ जम्बरी पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी आयो नम्बरी आयो नम्बरी सबसम सम्बरी खै के हो यो नम्बरी खै कस्तो हुन्छ नम्बरी खै के हो यो नम्बरी खै कस्तो हुन्छ नम्बरी टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा जो पनि आउँछ जत पनि दुई नम्बरी खोजीमा आयो नम्बरी सबसम सम्बरी झ्याप्प पाल्या छ है हाम्रो नेताजुले दारी झ्याप्प पाल्या छ है हाम्रो नेताजुले दारी लखर लखर हिँड्ने काम खान्छन् मटन करी लखर लखर हिँड्ने काम खान्छन् मटन करी जागिर सरकारी लेफ्ट राइट लेफ्ट राइट जागिर सरकारी आखिर सबले खोजी गर्ने के हो नम्बरी आखिर सबले खोजी गर्ने के हो नम्बरी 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 नानी कति मोबाइल खेलिरहेको आज स्कुल जान ढिलो भएन तिमीलाई ए म पनि कस्तो होला बुढेसकाल भएपछि बिर्सेको बिर्स्यो गर्ने के भयो होला यस्तो मान्छे बुढाबुढी भए पनि मन कहिले नि बुढाबुढी हुँदैन यस्तो कुरा कसले सिकाएको नानी तिमीलाई ल ल छिटो गरेर आऊ है भोलि डेन्जर भाइ कहाँ गयो होला यतातिर पनि आएन गयो चाहिँ कहाँ होला एकपल्ट फोन गर्नु पर्ला हेलो कहाँ हो डेन्जर भाइ तपाईँ कहाँ हुनु यतैतिर हो नि खोइ यहाँ त कसैले पनि टेरेन मैले भनेको हजुर यता आउनु न कुरा कसैले पनि टेरेन हस् त ल यता काम सबै सकेर म आइहाल्छु ल ल छिटै गरेर आउनु है त हस् दिदी ल होइन वडा अध्यक्षले भन्ने कुरो नमानेपछि गाउँ विकास कसरी हुन्छ एकचोटि म नगै नहुने न्युजमा पनि यो कोभिड 19 भन्दा अर्थ केही आउँदैन पत्र पत्रिकामा यही छ रेडियो टिभीमा यही छ मोबाइलमा पनि यही छ ल दुबईमा पनि के अरे बन्द गरेर लकडाउन गर्ला जस्तो छ अरे मलेसिया बन्द इन्डियामा झन् सबै राष्ट्रहरू प्रत्येक राष्ट्रमा चाहिँ ठाउँ ठाउँमा चाहिँ लकडाउन गरेको छ यस्तै हो भने त इन्डियामा पनि इन्डियाको असर त नेपालमा परिहाल्छ ल त्यत्रो 11 महिनासम्म चाहिँ अब लकडाउन भएर चाहिँ अहिलेसम्म चाहिँ न शिक्षकलाई तलब दिन सकेको छ न चाहिँ घरबाट तिर्न सकेको छ फेरि पनि बन्द भयो नि त खतमै हुने भयो ल यसको असर त साह्रै नै होला जस्तो छ स्कुल व्यवसाय त साह्रै धर्का सक्नु भयो अब स्कुल व्यवसाय गरेर खान सकिने जस्तो छैन र
नेपालमा पनि लकडाउनै भयो भने अब के गर्ने त? जति डुबिन त पहिले डुबिसक्यो, बच्चाहरूको भविष्यको लागि त अब अनलाइन क्लास लिएर पनि गरौँला, तर के गर्ने अभिभावकहरू बुझ्दै अनलाइन क्लास लिएको र रियल क्लास लिएको कति फरक पर्छ भने उनीहरूलाई थाहा हुँदैन। अब बच्चाहरूले फर्स्ट डिभिजन पास गर्यो भनेर नम्बर लिएपछि उनीहरूले आनन्द भइहाल्छ के सोच्नै पर्ने भएको छ। ठिकै छ, अब आज शनिबार पनि पऱ्यो, यसो गाउँतिर अभिभावकहरूको राय चाहिँ बुझ्न जानु पर्यो। कोरोना भन्ने चिज चाहिँ के हो के? फेरि लकडाउन हुन्छ रे? यो कहाँबाट जन्मेछ? संसारै सक्छ। ओहो सर, आज तपाईँ हाम्रो गाउँतिर हो त सेवनजी? हेर्नुहोस् न, यो कोभिड 19 पनि हैरानै बनायो भने ओर 11 महिनासम्म त्यत्रो लकडाउन भयो। अब फेरि हेर्नुहोस् न, विदेशतिर पनि बढ्यो अरे, इन्डियामा पनि बढ्यो अरे, फेरि सरकारको चाहिँ लकडाउन गर्ने चाहिँ सूचना जारी गरेर त म त टेन्सनले घरमा बस्नै सक्ने हेर्नु, अनि टेन्सन भएर चाहिँ तपाईँको गाउँतिर यसो अभिभावकहरूसँग सल्लाह गरौँ, अनि बसी बेला पनि गरौँ भनेर आएको नि। हो त नि सर, अब फेरि स्कुल बन्द भयो भने त बच्चाहरूको त भविष्य खत्तमै हुन्छ। अब के गर्ने? अब स्कुलको टिचरहरूले त्यही त होला नि त, अनलाइन सिस्टम दिएकै छ पढाइ भन्नुहुन्छ होला, तर के गर्ने? अब यो गाउँघरमा वाइफाई पनि छैन, के पनि छैन, अनलाइन सिस्टम दिएर के गर्ने? फेरि अनलाइन सिस्टम पढाउँछौँ भन्नुहुन्छ, बच्चाहरूलाई मोबाइल दिए कि गेम खेलेको खेलै गर्छ, अनि पढाइमा ध्यान छैन, क्लास कतिखेर आउँछ भन्ने कुरो ध्यानै हुँदैन, के गेम खेल मोबाइल पाएपछि गेम खेला खेला हुन्छ, झन् धराबमा हुने भयो यो पढाइ बच्चाहरू, के गर्ने होला सर? अब टेन्सनै भयो। हो, यही कुरा म हजुरहरूले सम्झौँ भनेर आएको के, पहिलो चाहिँ विद्यालय भनेको पाठशाला भनेको त घर हो नि। अभिभावकहरूले बच्चालाई चाहिँ कुन टाइममा चाहिँ खेल्न दिने, कुन टाइममा पढ्न दिने, यो समस्या भनेको तपाईँ हाम्रो समस्या मात्रै होइन नि सेवाङजी, यो त संसारभरिको समस्या हो। रोग भन्ने कुरा त संसारमा एउटा आएको रोग, यो रोगले त सबैतिर चाहिँ असर परेको छ, हाम्रो मात्रै स्कुलमा हाम्रो नेपालमा मात्रै असर परेको त होइन नि। त्यही भएर अभिभावक शिक्षक मिलेर चाहिँ बच्चाहरूको भविष्यको लागि चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ तपाईँ हामीले सोच्नु पऱ्यो, मिलाउनु पऱ्यो। अभिभावकले एउटा रुटिन बनाइदिनु पऱ्यो, कस्तो भने कुन टाइममा खेल्ने, कुन टाइममा चाहिँ मोबाइल चलाउने, हजुरहरूले पनि सम्झाउनु पऱ्यो। मास्टरको रेखदेखमा नभएपछि त अभिभावकको रेखदेखमा रहेपछि त हजुरहरूले पनि यो कुरालाई ध्यान दिनु पऱ्यो नि। हुन त हो सर, हजुरले भन्नुभएको कुरा सही कुरा हो, तर के गर्नु सर, यो सरकारले बन्द गर्नुभन्दा अगाडि चाहिँ यो विकट गाउँमा चाहिँ त्यहाँका बच्चाहरूलाई चाहिँ कसरी सिस्टमबाट पढाउने त्यो चाहिँ जानकारी दिनु पऱ्यो कि। मलाई कस्तो लाग्छ भने अब यो अनलाइन सिस्टम भएको ठाउँमा त पढाउला, अनलाइनबाट हेरौँला पढाउला, विकट गाउँहरू पनि छ नि त, त्यो गाउँमा त अनलाइन सिस्टम छैन, न त नेट छ, न त के नै चल्छ, त्यही भएर त्यो गाउँको बच्चाहरूको भविष्य हेरेर पनि सरकारले लकडाउन गर्नुभन्दा अगाडि यो कुरा चाहिँ मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ मलाई सर। ठिकै छ नि त सेवाङजी, अहिले आत्तिहाल्नुपर्ने कुरा केही छैन होइन, सरकारलाई मात्रै दोष दिएर थुपारेर पनि हुनेवाला केही छैन हेर्नु, तपाईँ हाम्रो पनि त दायित्व रहन्छ नि, हामीले पनि केही गर्नुपर्छ। जस्तो अब ट्युसन जस्तो बनाएर चाहिँ सामाजिक दूरी कायम गरेर चाहिँ हामीले पढाउन व्यवस्था गर्ने, गाउँ गाउँमा चाहिँ अब सरको जस्तो भिडभाड हुँदैन, सामाजिक दूरी कायम गरेर हामीले चाहिँ बच्चाहरूलाई ट्युसन जस्तो बनाएर चाहिँ हामी क्लास लिन पनि सक्छौँ, तपाईँ हाम्रो दायित्व पनि हुन्छ नि, हामी मिलाएर गर्नुपर्छ। यसको लागि सरकारलाई मात्रै थुपारेर समस्याको समाधान हुँदैन, बच्चाहरूको भविष्य पनि त हेर्नु पऱ्यो नि। तपाईँ हामीले ट्युसन जस्तो बनाएर चाहिँ एउटा 10-12 चाहिँ क्लास बनाएर एउटा क्लास रोटेसन गरेर पढाउने व्यवस्था गरौँ, त्यो मिलाउनु पऱ्यो, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्, हामी व्यवस्था गर्छौँ। ल हस् त सर, तपाईँसँग भेटेर धेरै सल्लाह पनि पाइयो, सल्लाह पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है सर। ठिक छ सर, हेर्नुहोस् तपाईँ हामी बसेर हाम्रो गाउँमा एउटा मिटिङै राखौँ, हजुर सामाजिक दूरी कायम गरेर मिटिङै राखौँ, अनि बच्चाको भविष्यको सुसन भन्नुको लागि तपाईँ हामी सल्लाह गरेर अनि गरौँ है। ए हुन्छ सर, खुसी लाग्यो सर, लाग्यो है सर।
ए शिक्षा ईशाना दीक्षा नमस्ते नमस्ते। ए दीक्षा तिमी त रिसाएर बसेको छ त, किन रिसाएर? ल ल ल, हेर हेर, यस्तो चर्को घाम छ, यस्तो चर्को घाममा खेलेपछि त बिरामी भइहाल्छ नि। आऊ बसौँ शीतलमा। हुन्छ। ए दीक्षा अलिक पर सरेर बस। बस न, त्यहाँ बस। तिमीहरूलाई अहिलेसम्म थाहै छैन, कसैले पनि भनेको छैन, COVID-19 कोरोना भाइरसले चाहिँ संसारमा त्यत्रा मान्छे मरिसके, नेपालमा पनि कति मान्छे मरिसके, अहिलेसम्म तिमीलाई थाहा छैन? घरमा बस्दाखेरि पनि केही खानेकुरा खानुभन्दा अगाडि साबुन पानीले मिचीमिची हात धुनुपर्छ, सेनिटाइजर लाउनुपर्छ, अनि कहीँ जानु पर्यो भने मास्क लगाएर मात्रै जानु है। ए ल, भुसुक्क बिर्सेछ, आफैले मास्क लगाएर हिँड्छ। न आस न, मलाई त त्यो विद्यार्थीहरूको टेन्सनले गर्दाखेरि अलिक बिर्सेछ के। अनि शिक्षा ईशाना बहिनीलाई पनि तिमीहरूसँग मिलाएर खेलाउनु, यस्तो गर्नु हुँदैन। बहिनीलाई चित्त दुख्यो भने ऊ सानो मान्छे हो नि, तिमीहरूले बुझ्नु पऱ्यो नि, तिमीहरू अलिक ठुलो भइसकेको छौ। ल अहिलेलाई म जान्छु है। धोका त लगाइरहेको छ, घरमा अरू कोही पनि छैन ल। ठिक छ, अहिलेलाई म जान्छु है। राम्रोसँग पढ्नु, बहिनीलाई पनि सँगै लिएर साथमा लिएर खेल्नु है। दिदी गर्मी छ, बाहिरै ठिक छ। होइन दिदी, तपाईँ त आत्तिएर फोन गर्नुभयो, होइन के समस्या पऱ्यो त्यस्तो? होइन डेन्जर भाइ, यो गाउँको मान्छेले त मलाई टेर्दै टेरेन। होइन दिदी, कसले टेरेन तपाईँको कुरा? आकालाई सम्झायो भने आका एकातिर बढारिन्छ, अब ठेकदारलाई भन्यो भने ठेकदार एकातिर बढारिने, अनि त्यो धोती पनि बढारिने, अनि के गर्ने भाइ, समस्याको समाधानै भएन। हेर दिदी, तपाईँ टेन्सन लिनु पर्दैन, सबैजनाले म सम्झाउँछु। डेन्जर भाइ आइसक्यो त, तपाईँ अब टेन्सन लिनु पर्दैन, तपाईँ ढुक्काउनुहोस्। त्यसैले त मैले हजुरलाई सम्झेको नि। ल त दिदी, मेरो इमर्जेन्सी काम छ, म अहिले हिँडेँ, उनीहरूले म सम्झाउँछु, तपाईँ कुनै पनि टेन्सन लिनु पर्दैन। हस् दिदी, नमस्ते। ल हेरेको दिदी। ओहो सर, आज तपाईँ हाम्रो गाउँमा कताबाट? ल हेर न चतुरे भाइ, विश्वभरि चाहिँ COVID-19 चाहिँ अब हैरान बनाइसक्यो, नेपालमा पनि फेरि यसको असर परेकै छ, फेरि सरकारले चाहिँ लकडाउन गर्ला जस्तो छ। त्यही भएर चाहिँ यो विद्यार्थीहरूको भविष्यको लागि चाहिँ अभिभावकहरूसँग सल्लाह गरौँ, अब 10-12 गरेर चाहिँ सामाजिक दूरी कायम गरेर पढाउने व्यवस्थाको लागि चाहिँ सल्लाह गरौँ भनेर चाहिँ म गाउँतिर लागेको नि त। त्यही भएर अब के गर्ने, अब स्वास्थ्य कर्मीहरूले मात्रै पनि भ्याउँदैनन्, यो COVID-19 चाहिँ एउटा प्रचार प्रसारको लागि पनि सबैलाई चाहिँ मास्क लगाएर हिँडौँ, सेनिटाइजरको प्रयोग गरौँ, साबुन पानीले हात धुँ भन्दै चाहिँ सबै तिमीहरू जस्तो चाहिँ अलिकति बुझ्ने युवाहरूलाई म सम्झाउँदै हिँडेको हो नि सर। गर्ने केही होइन, कुरा मात्रै ठुल्ठुलो, तिमीले पनि यसमा सहयोग गर है। तपाईँहरू नै जानु, म त भ्याउँदिनँ। हेर यसको ताल, नाम चाहिँ चतुरे, मान्छे चाहिँ गोप्तको गोप्त, कहिले नसुध्रिने भयो कुराहरू।
जानुस् जानुस् कुरो मात्रै ठुल्ठुलो गर्ने के होइन चौचौ खान्छ पप खान्छ दुध खान्छ आइसक्रिम पानीपुरी चालपटी महाफटा कोही पनि छैन यो गाउँमा यो यतिको महाफटाइ छ यति फटा छ
यस्तो कुरा पनि सुन्नु हो तिमीहरू? एउटा कुरा थाहा छ तिमीहरूलाई, त्यसको बाउले 1 करोडको घर बेचेर अहिले छाप्रोमा बस्नु परेको छ तिनीहरू। त्यही भएर यो पागल भएर त्यस्तै बोलेर हिँडे होला। त्यस्तो कुरा पनि सुन्यो गर्ने? खानेकुरा भनेपछि बच्चाहरू के साह्रो दौडेर आयो? होइन, बच्चाहरू त दौडेर आयो आयो, होइन यो फुलो दिदी के भएको? त्यस्तोको कुरा सुनेर अब फुलो दिदी सुधै दौडेर आएछ खानेकुरा भने। कसले भनेको? तपाईँ खेतबारीतिर पुरै हल्ला छ, तपाईँलाई के थाहा छैन थियो? किन थाहा नहुनु? सबै थाहा भइसक्यो मलाई। भन्थ्यो बुढापाकाले, एकजना पागलले 10 जना पागल बनाउँछु भन्थ्यो। हो रहेछ, आज आफ्नै आँखाले देख्यो। के भन्ने अब? अरे शिव, नसक्ने हो यिनीहरूलाई। यो सब तिम्रो दिदीले हल्ला फिजाएको मात्रै हो। तिम्रो दिदी कत्तिको फटा छ भनेर तिमीलाई थाहा छ नि? थाहा छ। अनि ल घर जाउँ। हस्तेरिका, यता होइन के घर, यता जाने भनेको यता। नम्बरी।